प्रतिनिधि सभाको सोमबारको बैठकमा विशेष र शून्य समयमा बोल्ने महिला सांसदहरूले मुलुकमा बढ्दो महिला हिंसाका घटनाबारे सरकारको ध्यान आकर्षण गराए। 4 वर्षीय बालिकादेखि 75 वर्षीय वृद्ध समेत बलात्कारमा परेका घटनामा महिला सांसदहरूले पीडासँगै आक्रोश पनि पोखे। झापाको अर्जुनधारा नगरपालिकामा मात्रै जेठदेखि साउनसम्म 7 बलात्कारका घटना भएपछि बलात्कारको मुद्दा बढेकामा महिला सांसदहरूले चिन्ता व्यक्त गरे। यो जेठ महिनादेखि अहिले साउनसम्मको 3 महिनाभित्रमा अर्जुनधारा नगरपालिकामा मात्रै 7 बलात्कारका घटनाहरू घटेका छन्। बलात्कारका विरुद्धमा कानुन कठोर हुनुपर्दछ। अहिले जुन कानुन छ, जुन दण्ड सजाय दिएको छ, यसको खिल्ली उडाएर आज एकपछि अर्को बलात्कारका घटनाहरू घट्ने गरेका छन्। कलियुगका रावणहरूको संख्या बढिरहेको व्यङ्ग्य गर्दै महिला सांसदहरूबाट कानूनमै नभएको बलात्कारीलाई तत्काल फाँसी दिन व्यवस्था समेत प्रतिनिधि सभा बैठकमा माग भयो। यस मलिन कलियुगमा पनि कलियुगका रावण र दुशासनहरू दिनानुदिन शिर उचाल्दैछन्। जगत जननी माता अबोट बालिका बलात्कृत अपहृत अपमानित हुँदैछन्। त्यस्ता दुष्कर्मी व्यभिचारी बलात्कारीहरूलाई तत्काल फाँसीको सजायको व्यवस्था मिलाउन हुन सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बलात्कारका घटनासँगै मुस्लिम समुदायका महिलामाथि दिन प्रतिदिन बढ्दो हिंसाले पनि प्रतिनिधि सभा बैठकमा प्रवेश पायो। सुनसरीका अधिकांश स्थानमा मुस्लिम समुदायका पुरुषले बहुविवाह गरेका कारण मुस्लिम महिला अल्पत्र परेको विषय महिला सांसदहरूले उठाए। बहुविवाह मुस्लिम महिलाका लागि हिंसाको प्रमुख तत्त्व बनेको छ। सुनसरी जिल्लाको अधिकांश मुस्लिम बाहुल्य बस्तीमा बहुविवाह गर्ने कुसंस्कारका कारण महिला हिंसा हुने क्रम बढेको मुस्लिम महिलाहरूको भनाइ छ। कमजोर सुरक्षा व्यवस्था, फितलो सुशासनका कारण अपहरण, बलात्कार र हत्याका घटनाले प्रशय पाएको र आरोपी कार्यवाहीको दायरामा नआउँदा अपराध बढेकाले कानून कार्यान्वयनमा कठोर बन्न महिला सांसदहरूले अपील गरे। पुष्पा केसी, काठमाडौँ।